नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म उषा काफ्ले। सुरुमा मुख्य समाचार। आज असार 15 गते राष्ट्रिय धान दिवस। प्रत्येक वर्ष झैं यसपालि पनि मानो रोपेर मुरी उब्जाउने विश्वासका साथ धान रोपाई गरी दही चिउरा खाएर मनाइँदै। कोशी प्रदेशमा मतदान रोकेर सरकार जोगाउने अन्तिम प्रयास। 30 मिनेटको लागि स्थगित प्रदेशसभा बैठक बस्दै नबसी आज बिहान 11 बजेको लागि सारियो। हावादारी विकासका योजना र अनुत्पादक क्षेत्रमा गरिने लगानी नै विकासको मुख्य बाधक। महत्वाकांक्षी विकासका योजनाहरू अलपत्र, नेताहरूको ध्यान कमिसनमा। प्रचण्ड सरकारले सार्वजनिक गर्यो 6 महिने कार्यकालको उपलब्धि। अर्थतन्त्रको पुनरुत्थान गरेको दाबी। भ्रष्टाचार नियन्त्रण राज्यका सबै तहमा सुशासन प्रवर्धन गरेको भनाई। सरकारप्रति संसदको विश्वास कमजोर बन्दै विपक्षीहरूको दायरा फराकिलो बनेसँगै प्रचण्ड नेतृत्वको सरकार जुनसुकै बेला पनि अल्पमतमा पर्न सक्ने खतरा। फ्रान्समा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लियो। राष्ट्रपति मैक्रोनले बोलाए मन्त्रीहरूको आपतकालीन बैठक। र आइसिसी एकदिवसीय विश्वकप छनौटको सुपर 6 मा घरेलु टोली जिम्बाब्वेको रोमाञ्चक जित। कडा चुनौतीका बावजुद ओमान 14 रनले पराजित। अब समाचार विस्तारमा। आज असार 15 अर्थात् धान दिवस। प्रत्येक वर्ष झैं यसपालि पनि रोपाई गरी दही चिउरा खाएर मनाइँदैछ। मानो रोपेर मुरी उब्जाउने विश्वासको साथ असार 15 मा यो दिन खेतमा धान रोपिन्छ। किसानले हिलो खेल्दै खाजा खाने समयमा दही चिउरा खाएर असारे भाकाको गीतमा रमाउने पुरानो प्रचलन पनि छ। मध्य गर्मीको यो समयमा रोपहारले खेतका गराको हिलो छ्यापछाप गरेर मनोरञ्जन गर्दछन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिको लागि दही चिउरा खान्छन्। दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। 2061 साल मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालको अधिकांशको पेसा खेतीपाती छ। असारमा एक पटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। असार 15 लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेकाले दही चिउरा खाई असार 15 मनाउने चलन छ। नेपाली संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यको लागि घर बाहिर निस्कने लगायतका महत्त्वपूर्ण काम गर्नु अघि दहीको प्रयोग गरिन्छ। दही खाएर हिँडे साइत पर्ने जनविश्वास रहेको छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यवर्धक मानिन्छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाएको मोही पेयमा औषधि उपचारको लागि स्वास्थ्यकर्मी कहाँ जानु नपर्ने बताइन्छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार जोगाउने कोसिसमा समय लिँदा प्रदेशसभा बैठक आज बिहान 11 बजेका लागि सारिएको छ। बिहिबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने प्रस्ताव पेश गरे पनि संसदको विश्वास नपाउने स्थिति बनेपछि उहाँकै आग्रहमा सभामुखबाट बैठक सारिएको हो। विश्वासको मत लिने प्रस्तावमाथि प्रदेशसभामा बिहिबार सत्तापक्ष विपक्षमा रहेका दलका नेताहरूले छलफलमा भाग लिएपछि सरकार नजोगिने स्पष्ट भइसकेको छ। मुख्यमन्त्री कार्कीकै आग्रहमा दिउँसो पटक पटक सारिएको बैठक मुख्यमन्त्री र मन्त्रीहरू सभामा नफर्किएपछि बिहिबारको निर्णायक बैठक बस्न सकेन। माओवादी केन्द्र जसपाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री कार्कीको आग्रहमा बिहिबार सुरुमा आधा घण्टा त्यसपछि 1 घण्टा हुँदै आज दिउँसोसम्मका लागि बैठक स्थगित भएको थियो।
प्रदेशसभामा प्रस्तुत विश्वासको मत लिन प्रस्तावमाथि दलका नेताहरू बोलेर छलफल सकिएपछि मुख्यमन्त्रीको आग्रहमा साँझ आधा घण्टाका लागि सदन स्थगित गरिएपछि मुख्यमन्त्री कार्की लगायतका मन्त्रीहरू सदन बाहिर निस्केपछि फर्केर आएनन्। मुख्यमन्त्री लगायतका मन्त्रीहरू प्रदेशसभामा फर्केर नआएपछि सूचना टाँसेर र आज 11 बजेसम्मका लागि सदन स्थगित भइएको हो। 93 सदस्यीय प्रदेशसभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसद मुख्यमन्त्री कार्कीका पक्षमा छन्। प्रतिपक्षमा गठबन्धन दलमा पनि 46 सांसद छन्। एक सांसद मात्र रहेको जनता समाजवादी पार्टीले तटस्थ बस्ने निर्णय गरिसकेको छ। लामो रस्साकसीका बीच बजेट संसदबाट पारित भयो। अबको मूल कुरा यो हो, यसको कार्यान्वयन तर हरेक हिसाबले बजेटको हेर्ने हो भने एउटै नीति देखिन्छ। बजेट कार्यान्वयन नै हुँदैन। अझ पछिल्लो समय कमिसन आउने योजनाहरूमा बजेट केन्द्रित हुन थालेका छन्। यस्तो प्रवृत्तिले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता निम्ताइरहेको छ। वास्तविकताको धरातलमा टेकेर अघि नबढ्ने हो भने जति नै लोकप्रिय बजेट सार्वजनिक गरे पनि मुलुकको समस्यालाई पार लगाउन भने सकिँदैन। एक रिपोर्ट। संसदमा लामो समय चलेको बहस र दलहरूको रस्साकसी बीच अन्ततः संसदबाट बजेट पारित भएको छ। बजेट विनियोजनमा भेदभाव भएकोदेखि कैयौं योजना समेट्न नसकेको, बजेट विकासोन्मुख नभएको लगायतका थुप्रै सवालको सामना सरकारले गर्नु परेको थियो। सत्तारूढ दलकै सांसदहरूले बजेटको विरोध गरिरहेका थिए। संसदबाट बजेट पारित गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न शीर्षकमा 76 अर्ब भन्दा बढी रकम विनियोजन गरेर असन्तुष्टको माग सम्बोधन गर्ने प्रतिबद्धता नै गर्नु पर्यो। त्यसैको आधारमा सामान्य बहुमतले बजेट पारित भएको छ। तर के संसदबाट बहुमतले बजेट पारित हुँदैमा बजेटले समेटेका योजना र मुलुकको विकास सम्बन्धी लक्ष्य हासिल हुन्छ त? अवश्य पनि हुँदैन। हामीले विगतलाई हेर्ने हो भने हाम्रा कैयौं महत्त्वपूर्ण मानिएका विकासका योजना असफल हुँदै गएका छन्। विगतदेखि नै ठाउँ ठाउँमा थला पारिएका कैयौं विमानस्थल सुचारू गराउन सकिएको छैन। तर बजेटमा नयाँ नयाँ विमानस्थलका योजना समेटिएका छन्। विदेशीसँग ऋण निकालेर निर्माण सम्पन्न भएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यात्रु नपाएर अलपत्र परेको बेला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषय स्वयं प्रधानमन्त्रीले प्राथमिकतामा राखेका छन्। विगतका बजेटहरूमा मुलुकमा रेल, मेट्रो रेल, मनोरेलका लागि अर्बौं रुपैयाँ विनियोजन भएको थियो। काठमाडौँ उपत्यका भित्र द्रुत गतिको इलेक्ट्रिक फायर मेट्रो रेल सञ्चालन गर्ने योजना अहिले हटाइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्द र प्रशान्त महासागरमा नेपाली ध्वजावाहक पानी जहाज चलाउने घोषणा गर्दै पानी जहाजको कार्यालय नै खोलेका थिए। प्रत्येक वर्षको आर्थिक बजेटमा यो योजनाका लागि बजेट पनि छुट्याइन्छ, तर कार्य प्रगति लगभग शून्य अवस्थामा छ। सिलिन्डर ग्यास युगको अन्त्य गरेर घर घरमा पाइपबाट ग्यास बनाउने योजना कहाँ अलपत्र पर्यो होला? चीन र भारतलाई रेलवेसँग जोड्ने योजना के हुँदैछ? नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाउँछु भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उद्घोष गरेको वर्षौं भइसक्यो, तर व्यवहारमा सडकका खाल्डा समेत पूर्ण नसक्ने सरकारको प्रधानमन्त्री बनेका छन् प्रचण्ड। यसरी नेताहरूले कहिले भ्यू टावर त कहिले रेल मनोरेलका कुरा गरेर विकासका योजना ल्याउने प्रतिस्पर्धा गर्छन्, तर ती तमाम योजनाको उपलब्धि शून्यमा छ। राज्यको लगानी अनुत्पादक क्षेत्रमा हुनु अर्को विडम्बना हो। सरकारले बजेट विनियोजन गर्दा नेपाली उद्योगी व्यवसायीहरूलाई समेट्न सकेको देखिँदैन। त्यसैले कुनै पनि सरकारले ल्याएका बजेटको सफल कार्यान्वयन हुन सकेको छैन। विगतका सरकारहरूले राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दै कार्यान्वयनमा ल्याएका हुलाकी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, बबई सिंचाई आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, रानी जमरा कुलरेया सिंचाई आयोजना, सिक्टा सिंचाई आयोजना, काठमाडौँ तराई मधेस द्रुत मार्ग, उत्तर दक्षिण कर्णाली करिडोर लोकमार्ग, उत्तर दक्षिण काली गण्डकी करिडोर लोकमार्ग लगायतका कैयौं महत्वाकांक्षी योजना
अलपत्र परेका छन्। विडम्बना के छ भने विकास केलाई भन्ने, यसका मानक र सूचकहरू के हुन्, मुलुकको विकास कसरी गर्ने भन्ने विषयमा गहन ढङ्गले छलफल नै हुन सकेन। हरेक आर्थिक वर्षको बजेटमा उडन्ते परियोजना समेटिएको हुन्छ। बजेट नै हावादारी सपनाले भरिएको हुन्छ। वार्षिक योजना तथा बजेट बढ्ने क्रममा विदेशीसँग मागेर ऋण गरेर स्रोतको जोहो गर्ने चलन छ। नागरिकले दुःख गरेर तिरेको कर दलका नेताहरूले सत्तामा जाने बित्तिकै दुरुपयोग गर्ने गरेका छन्। साधारण खर्च गर्न पनि ऋण निकाल्नु पर्ने अवस्था भयावह रूपमा विकसित हुँदै गएको छ। यो विकृति संघ प्रदेश हुँदै स्थानीय तहसम्म आगोसरी फैलिँदैछ। मुलुकभित्र भएको स्रोत साधनलाई बेवास्ता गर्दै आफ्नो क्षमता बाहिरका परियोजनामा गरिने लगानीले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता मात्रै निम्त्याएको छ। जनताले के सोच्न जरुरी छ भने ऋण निकालेर भ्यू टावर निर्माण गर्दा मुलुकको ऋणभार बढ्दै जान्छ। नेताहरूले भ्रष्टाचार गर्ने गरी विकासका योजना ल्याउँछन्। जति धेरै अर्थहीन विकासका योजना हुन्छन् त्यति नै कमिसनको खेल हुन्छ। यस्ता विकासका योजनाले भ्रष्टाचार मात्र निम्त्याउँछ। सत्तामा बस्नेहरू सस्तो लोकप्रियताका लागि भौतिक पूर्वाधारको चक्करमा लागेर आफ्नो मूल जिम्मेवारीबाट विमुख हुँदै गइरहेका छन्। यस्तो अवस्था रहेसम्म जतिसुकै लोकप्रिय बजेट आए पनि मुलुकको विकास हुनेवाला छैन। नेपालको वास्तविक विकासका लागि वस्तुगत अवस्थामा आधारित योजना ल्याएर त्यसको कार्यान्वयनमा जोड दिन सक्नुपर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुष्पकमल दाहाल प्रचण्ड सरकारका 6 महिनाको उपलब्धि सार्वजनिक गरेको छ। बिहिबार सरकार गठनको 6 महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्यालयले 6 महिनाको प्रगति विवरण सार्वजनिक गरेको हो। 2079 पुस 11 गते 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएको थियो भने पुस 28 गते 268 जना सांसदले उहाँलाई विश्वासको मत दिएका थिए। एक रिपोर्ट। सरकारले 6 महिनाको अवधिमा गरेका कार्य 77 बुँदा मार्फत सार्वजनिक गरेको छ। समावेशी संघीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनलाई सरकारले आफ्नो मुख्य उपलब्धि ठानेको छ तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषद गठन भएको छ। उच्च ब्याज दर, विदेशी मुद्राको सञ्चितमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई गतिशील बनाएको सरकारको दाबी छ। यसैगरी राजस्व सङ्कलन वृद्धि गरेको उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय, सार्वजनिक संस्थान, विकास समिति तथा बोर्डहरूलाई एक आपसमा गाभ्ने तथा खारेज तथा पुनर्संरचना गर्ने प्रक्रिया सुरु भएको, लघु वित्त र सहकारीमा देखिएको समस्या समाधान गर्न कार्यदल गठन गरी काम थालेको, विदेशी लगानी मार्फत 34 अर्ब 58 करोड लगानी र झण्डै 15,000 रोजगारीको सृजना सुनिश्चित भएको सरकारको दाबी छ। कृषि क्षेत्र सुधारको एकीकृत कार्ययोजना तयार गरिएको, रासायनिक मलको सुनिश्चितता भएको सरकारको भनाइ छ। त्यसैगरी 642 भूमिहीनलाई जग्गा धनी पूर्जा वितरण गरेको, स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि कार्यान्वयनमा ल्याएको, काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको कुल कार्यको 23% भौतिक प्रगति भएको, नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको, नेपाल र बङ्गलादेश बीच 40 मेगावाटसम्म विद्युत निर्यात गर्न नेपाल, भारत तथा बङ्गलादेश बीच विद्युत बिक्री सम्झौता हुने प्रक्रियामा रहेको विषयलाई सरकारले आफ्नो उपलब्धि ठानेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित गर्ने सम्बन्धी कार्ययोजना तयार गरिएको, पर्यटकको संख्या उल्लेख्य वृद्धि भएको, दुर्गम क्षेत्रसहित देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत सबै 55 लाख विद्यार्थीका लागि शैक्षिक सत्र सुरु हुनु अगावै निशुल्क पाठ्य पुस्तक वितरण गरिएको सरकारको दाबी छ। आविष्कार, अनुसन्धान र नवप्रवर्धनलाई प्रोत्साहन र प्रवर्धन गर्न बजेटमा 1 अर्ब रकमको कोष स्थापना गरिएको, सबै सरकारी, सामुदायिक तथा निजी अस्पताललाई कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसै बिरामीको निशुल्क उपचारका लागि प्रदान गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउन निर्देशन दिएको, कीर्तिपुर स्थित क्रिकेट स्टेडियममा फ्लडलाइट जडानको कार्य अन्तिम चरणमा पुगेको विषयलाई 6 महिने उपलब्धिको रूपमा सरकारले व्याख्या गरेको छ।
सामाजिक सुरक्षा कोषमा नयाँ रोजगारदाता सूचीकृत भएको नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरणको निष्पक्ष र तथ्यपरक छानबिन गरी दोषीहरूलाई कानुनी दायरामा ल्याएको शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने सुराकी खर्च सम्बन्धी व्यवस्था खारेज गरिएको तथा नागरिकता ऐन कार्यान्वयनमा आएको सरकारको भनाइ छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विचार बिनाका पार्टीहरूको लहर चलेको बताउनु भएको छ। बिहिबार मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले राजनैतिक पार्टीहरू समाजलाई कसरी अघि बढाउने भन्ने विचार बोकेर अघि बढ्ने भए पनि अहिले विचार नचाहिने पार्टीहरूको लहर चलेको टिप्पणी गर्नुभयो। राजनैतिक दल र नेताहरूले गरेको योगदानको चर्चा र स्मरण गर्न नसकेको उहाँले उल्लेख गर्दै अभिभावकको योगदानको कदर गर्ने परिपाटीको अन्त्य हुँदै गएको जिकिर गर्नुभयो। नेपालमा अहिले पछिल्लो समयमा आएर राजनीतिक पार्टीहरू निर्माण भए। राजनीतिक पार्टीहरू खास गरी समाजलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विभिन्न विचारहरू बोकेर अगाडि बढ्छ। राजनीतिक पार्टीहरू विचार नचाहिने, बिना विचार लिएर हामी आयौँ भन्ने योगदान सम्झिनु जरुरी छैन। योगदान बिर्सिए हुन्छ। योगदानको के मतलब छ? कसलाई फुर्सद छ योगदानका कुरा गर्ने? कसलाई फुर्सद छ हाम्रा पूर्वजहरूको पुर्खाहरूको कुरा गर्ने? यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज रूपान्तरणको अभिभार पूरा भइ नसकेको बताउनु भएको छ। जनताको जीवनमा सम्पूर्ण रूपमा परिवर्तन ल्याउने समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाको दायित्व पूरा नभएको उहाँको भनाइ थियो। भण्डारीले राजनीतिक रूपमा केही संरचनागत परिवर्तनहरू भए पनि नेपाली क्रान्ति सम्पन्न हुन अझै बाँकी रहेको दावी गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले यसमा पर्याप्त सुधार, परिवर्तन तथा रूपान्तरणका सम्भावनाहरू बाँकी रहेको उल्लेख गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना छ त्यस्तो दायित्व पुरा भइसकेको छैन। राजनीतिक रूपमा केही संरचनागत परिवर्तनहरू भएका छन् तर नेपाली क्रान्ति सम्पन्न भइसकेको छैन। यसमा पर्याप्त सुधार, परिवर्तन तथा रूपान्तरणका सम्भावनाहरू बाँकी नै छन्। हामीले जनताको बीचमा गएर नै ती सम्भावनाहरूको खोजी गर्नुपर्दछ। पूर्व राष्ट्रपति भण्डारीले गौतम बुद्धदेखि अन्य विचारकहरूले मानव जीवनको सुख र शान्तिको बहालीलाई नै आफ्नो खोजको विषय र लक्ष्य बनाएको बताउनु भएको छ। यसैबीच एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुरु कुट्ने संस्कृतिबाट जोगिनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित मदन भण्डारी मेमोरियल कलेजको वार्षिक उत्सवमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले आजभोलि गुरु कुट्ने संस्कृति हावी हुँदै गएको टिप्पणी गर्नुभयो। उहाँले गुरुलाई देवता सम्मान मान्ने देशमा गुरु कुट्ने संस्कृतिको विकास हुनु दुःखद कुरा भएको बताउनुभयो। सभ्यताको दियो बाल्ने देशमा गुरु कुट्नेहरूको संरक्षण र प्रोत्साहन गर्ने सरकारको काम खेदजनक रहेको उहाँको भनाइ थियो। संस्कृति छ, बडा दुःखद कुरा हो। हाम्रो देश जस्तो एउटा सभ्यताको सभ्यता सुरु गर्ने देश, सभ्यताको दियो बाल्ने देश, यस्तो देश गुरुदेवो भव भन्ने देश आज गुरुको ढाड खुस्काउँछ, टाउको फुटाउँछ, करम भाँचिदिन्छ, बहादुरी देखाउँछ र त्यस्ताहरूलाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ। प्रोफेसर कुट्न किन नपाउने विद्यार्थीले मजाले पाइन्छ भने त्यसकारण हामीले चाहिँ अत्यन्तै शालीन हुन सिक्नु पर्दछ, विनम्र हुन सिक्नु पर्दछ। त्यो नै शिक्षा प्राप्त गरेको भनेको त्यो चिज हो। अध्यक्ष ओलीले प्राध्यापक कुट्नेहरूलाई संरक्षण गर्न सरकारले मुद्दा फिर्ता लिनु जस्तो नराम्रो कुरा अरू कुनै नसक्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललिता निवासको जग्गा प्रकरणमा मुछेका 3 जना आरोपितहरू सर्वोच्च अदालत पुगेका छन्। आफूहरूलाई गैरकानूनी रूपमा पक्राउ गरिएको दाबीसहित धर्मप्रसाद गौतम, मेनबहादुर गुरुङ र सुधीर कुमार शाहको बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। राज्यका निकायले कुनै पनि व्यक्तिलाई गैरकानूनी रूपमा पक्राउ गरे वा थुनामा राखेमा त्यसको कानूनी उपचारको लागि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरिन्छ। आफूहरूलाई बिना शर्त रिहा हुनुपर्ने 3 जनाको माग छ। हदम्याद सकेको अवस्थामा आफूहरूमाथि कृत्यको अभियोगमा अनुसन्धान गर्न खोजेको उनीहरूको जिकिर पनि छ। निवेदनमाथि शुक्रबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। ललिता निवास जग्गा अनियमिततामा मुछेकाहरूमध्ये 15 महिना अघि नै सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएर बसेका 17 जना मध्ये पक्राउ परेकै दिन 3 जना गत मंगलबार रिहा भएका छन्। त्यही बाटो प्रक्रिया पछ्याउँदै आरोपितहरू पनि बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत गएका हुन्। बाटबटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मेनबहादुर गुरुङमाथि सरकारी कर्मचारीहरूलाई प्रलोभनमा पारी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको आरोप छ। कम्पनीको नाममा आएको ललिता निवासको केही जग्गामा बाटबटेनीले भवन निर्माण गरेर गोदाम बनाएको छ। जग्गा प्रशासनका काम कारबाहीमा पोख्त धर्मप्रसाद गौतमले नक्कली कागजात बनाएर पार्न सहयोग गरेको अख्तियारको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहमाथि जग्गा अनियमितताको लागि बिचौलियाको भूमिका खेलेको र राणा परिवारको नाममा जग्गा गएपछि पत्नी उर्मिला शाहको नाममा जग्गा नै घुस लिएको आरोप छ। इतिहासमै पहिलो पटक मतदान प्रक्रियाबाट बजेटलाई पूर्णता दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार बहुमत गुमाउनबाट 10 मतले चुगिएको छ। मतदानमा सरकारको पक्षमा 147 मत परे पनि विपक्षमा 108, जसमा 10 मत कम आएको भए बजेट पारित नहुने मात्र होइन सरकारमाथि विश्वास समेत गुम्ने अवस्था आउने बेला थियो। यसरी बजेट माथिको मत विभाजनमा सरकारको समर्थन साङ्घुरिएको छ भने विपक्षीको दायरा फराकिलो बन्दै गएको छ। एक रिपोर्ट। प्रतिनिधि सभामा मतदानको माध्यमबाट बहुमतले बजेट पारित भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबारे भइरहेको सम्भावित सङ्कट तत्काललाई टरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बजेट अनुमोदनको पक्षमा 147 र विपक्षमा 108 मत पर्यो। बजेट अनुमोदनको पक्षमा परेको मत प्रतिनिधि सभाको 53% भएकाले सत्ताको पक्षमा प्रष्ट बहुमत रहेको पुष्टि भयो। प्रचण्ड नेतृत्वको सरकार बहुमत गुमाउनबाट 10 मतले जोगिएको छ। यदि 10 मत कम आएको भए बजेट पारित नहुने मात्र होइन सरकारमाथि विश्वासको मत गुम्ने अवस्था आउनेवाला थियो। तत्काललाई विनियोजन विधेयक बहुमतबाट पारित भएसँगै सरकार पनि ढल्नबाट जोगिएको त छ, तर सत्तापक्षकै नेताहरूको असन्तुष्टि व्याप्त छ। एमाले स्वाभाविकैले आक्रामक हुने नै भयो। सबैले देखेकै छ मुलुक चलेको छैन, मुलुक अप्ठ्यारो ठाउँमा पुगिसक्यो। यो सरकारले अहिलेका प्रधानमन्त्रीले यो सबै कुरा थेक्न पनि सक्नुहुन्न, सम्हाल्न पनि सक्नुहुन्न, नेतृत्व पनि गर्न सक्नुहुन्न। त्यो यथार्थ हो। तर गणित जबसम्म गठबन्धनको पक्षमा हुन्छ त्यो त उहाँहरूले निर्णय गर्ने कुरा हो, हामीले त्यसमा के भन्ने। बजेटप्रति चर्को असन्तुष्टि प्रकट गर्दै आएका सत्तारूढ दलहरू अन्तिममा युटर्न भए र बजेट पारित भयो। बजेट संशोधन नभए पासै हुन नदिने बरु सरकार छाड्ने चेतावनी दिँदै आएको एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी सत्ताबाट बाहिरिनुपर्छ भन्ने त्रासले बजेटको पक्षमा मतदान गर्न बाध्य भए। गुनासाहरूलाई सम्बोधन गर्ने प्रशस्त ठाउँहरू रहेछ। अब त्यो मार्फत प्रधानमन्त्री र अर्थमन्त्री मार्फत को बिचमा हामीले समन्वय मिटिङ बसेर एक खालको सहमति गरेका छौँ। जुन निर्वाचन क्षेत्रमा या जुन जिल्लामा कम पैसा गएको छ अथवा अन्याय नै भएको छ त्यस्ता जिल्लाहरूमा पैसा पठाउन सकिन्छ भन्ने कमिटमेन्ट गरिसकेपछि हामी बजेट पास गर्ने दिशामा अगाडि बढ्यौँ। कमजोर जगमा प्रधानमन्त्री भएका प्रचण्डलाई सुरुवाती दिनदेखि नै सरकारको नेतृत्व गर्न भने सहज देखिँदैन। सत्ता गठबन्धनकै दलहरूभित्र चर्को असन्तुष्टि र प्रतिपक्ष दलहरूको संख्या बढ्दै गएको देखिन्छ। यसैको संकेत पाएरै हुनुपर्छ प्रधानमन्त्री प्रचण्डले सत्ताको आयुप्रति शङ्का नगर्न आग्रह गर्नु पछाडि मुख्य सत्ता साझेदार दलका नेताहरूको सार्वजनिक अभिव्यक्ति कारण पनि। किनकि केही दिन अघि काङ्ग्रेसका महामन्त्री गगन थापाले चित्त नबुझे सत्ता गठबन्धन बदलिने बताइसक्नु भएको छ।
यावत चुनौतीका बावजुद प्रचण्डले अहिलेलाई सरकार जोगाए पनि अबका दिनमा भने सहज नभएको विश्लेषकहरूको बुझाइ छ। जति धेरै पार्टीहरू मिलेर सरकार गठन हुन्छ त्यो त्यत्तिकै खतरा हुन्छ, त्यत्तिकै रिस्क हुन्छ। किनभने हात झिक्दा बित्तिकै चाहिँ हाम्रो संविधानले चाहिँ नि बहुमत अब एउटा पार्टी सरकार गठन गर्दाखेरि पार्टी एउटा झिक्यो भने त्यसपछि पुनः चाहिँ के अरे भोट अफ कन्फिडेन्स लिनुपर्छ संसदबाट भन्ने छ। अब 8वटा पार्टी मिलेर चाहिँ बनायो, 8वटा पार्टीले मैले झिकेँ भने 8 पटक पनि जानुपर्छ उहाँ भोट अफ कन्फिडेन्स लिनको लागि संसदमा जानुपर्ने हुन्छ। यो जति धेरै चाहिँ पार्टीको समर्थनमा सरकार गठन हुन्छ त्यति नै सरकार ढल्ने खतरा भइरहने हुनाले जो प्रचण्ड सरकार चाहिँ जहिले पनि धरापमा छ। प्रधानमन्त्री बनेको 16औं दिनमा प्रतिनिधि सभाबाट विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 268 मत परेको थियो। गठबन्धन फेरिएपछि चैत 5 मा दोस्रो पटक विश्वासको मत लिँदा उहाँको पक्षमा 172 मत खस्यो भने विपक्षमा 89 मत पर्यो। अहिले बजेट माथिको मत विभाजनमा सरकारको समर्थनमा 147 मत मात्रै परेको छ। यसरी दिन प्रतिदिन साँगुरिँदै गएको सरकारप्रतिको समर्थनले प्रचण्ड सरकार जुनसुकै बेला पनि अल्पमत नपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। प्रतिनिधि सभामा 112 घण्टा छलफल गरेर सांसदहरूले बजेट संशोधनको माग गरे पनि जस्ताको त्यस्तै पारित गरिएको छ। 16 दिनसम्म भएको छलफलमा भाग लिने सांसदहरूको बैठक भत्ताको लागि 67 लाखभन्दा बढी खर्च भए पनि उनीहरूले राखेको संशोधनको प्रस्तावलाई लत्याएर बहुमतको आधारमा पारित गरिएको छ। एक रिपोर्ट। नेपालको संसदीय अभ्यासमा पहिलो पटक विनियोजन विधेयक मत विभाजनबाट पारित भएको छ। बुधबार प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्षी दल एमाले माग गरेपछि पहिलो पटक मत विभाजन मार्फत बजेट पारित भएको नजिर भने स्थापित भएको छ। बजेटको पक्षमा मतदान गर्न सत्तारूढ दल कांग्रेस र माओवादी व्हिप नै जारी गर्न बाध्य भए। संसदमा जेठ 15 मा बजेट सम्बन्धी विधेयक पेश भएपछि जेठ 21 देखि असार 10 सम्म छलफल भयो। 112 घण्टा छलफलमा बजेट सन्तुलित नभएको भन्दै सत्तारूढ सांसदहरूबाटै बजेट संशोधन हुनुपर्छ भन्ने कडा आवाज संशोधन नभए गठबन्धनले धरापमा पर्ने चेतावनी लगायतबाट बजेटको निकै आलोचना पनि भयो। तर अन्तिम नतिजा जिल्ला निर्वाचन कार्यालयलाई अहिलेकै स्थितिमा राख्ने संशोधन बाहेक बजेट जस्ताको त्यस्तै पारित भयो। सरकारले ल्याएको विधेयकको दफावार छलफल गरेर सच्याउने अधिकार संसदलाई हुन्छ। बजेटमाथि छलफल भइरहँदा सांसदहरूले गरेको माग अनुसार बजेट सुधार हुन्छ भन्ने प्रश्न पनि उठ्यो। विधेयक संशोधन नगरी पारित हुने अर्थमन्त्रीको ठाडो तर स्पष्ट जवाफले नै 112 घण्टाको छलफल हुनुको औचित्यमाथि प्रश्न पनि उठेको छ। अन्तिम समयमा सन्तुलित बजेट सन्तुलित हुने आधार अर्थमन्त्री र प्रधानमन्त्रीले नदिएमा बजेटको विपक्षमा मतदान गर्ने भनेर चिच्याइरहेका सत्तारूढ दलका सांसदहरूको मुख एक्कासी कसरी थुनियो आम चासो बनेको छ। मन्त्री र प्रधानमन्त्रीको जिल्लामा मात्रै बजेट राखेको भन्दै व्यापक विरोध भएको बजेट अर्थविविध शीर्षकमा राखिएको 76 अर्ब 69 करोड 81 लाख रुपैयाँबाट असन्तुष्टको माग सम्बोधन गर्ने प्रतिबद्धता सहित प्रधानमन्त्रीले सामान्य बहुमतले बजेट पारित गराएको स्पष्ट नै भइसकेको छ। राजनीतिक पहुँचका आधारमा तजविजमा बजेट चलाउन मिल्ने गरी अर्थविविध शीर्षकमा रकम राख्ने व्यतिथि नै छ। गत आर्थिक वर्षको बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अर्थविविध शीर्षकमा विनियोजन गरेको करिब 1 खर्ब 12 अर्बमा 38 अर्ब 73 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको छ। आगामी वर्षका लागि 76 अर्ब 69 करोड अर्थविविध शीर्षक राखिएको छ। यस्तै बार्गेनिङ र विभिन्न समयमा खर्च गर्नका लागि अर्थ मन्त्रालयले बजेट बनाउँदा विविध शीर्षकमा ठूलो रकम छुट्याउने गरेको छ। यसबाट बजेट पास गर्न सांसदले बार्गेनिङ गर्ने प्रवृत्ति मौलाइरहेको छ। दैनिक लाखौं खर्च गरेर विनियोजन विधेयकमा छलफल हुने तर संशोधन नहुने परम्परामाथि भने यसपालि ठूलै प्रश्न उब्जिएको छ। छलफलमा बजेटका थुप्रै नकारात्मक पक्ष औल्याए तर बजेट पास नभई सरकार ढल्ने तनावका बीच सरकारले कष्टपूर्ण बजेट पारित गराएको हो। यसबाट बजेट निर्माणकै क्रममा नै सांसदलाई सहभागी गराउने परम्परा सुरु गर्नुपर्ने स्पष्ट भएको छ। माउन्टेन टेलिभिजन HD का लागि उषा काफ्लेको रिपोर्ट।
सरकारले विपदका बेला उद्धार र सहयोगमा मानवीय व्यवहार गर्न आग्रह गरेको छ। विपद प्रति कार्यमा खटिने नाममा असामाजिक गतिविधि नगर्न पनि सचेत गराएको छ। बिहिबारबाट सुरु भएको दोस्रो विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै गृह सचिव दिनेश भट्टराईले विपदको समयमा उद्धार र राहत कार्यमा खटिने नाममा पीडितहरूसँग तस्बिर खिचाउने, सामाजिक सञ्जालमा सेयर गर्ने लगायतका कार्यहरू रोक्न जरुरी रहेको बताउनुभयो। उहाँले विपदमा उपस्थिति दर्ता गराउने होडबाजी बढेको भन्दै विपदका बेला उपस्थिति दर्ता गराउन मात्रै विपद स्थलमा नजान आग्रह गर्नुभयो। उहाँले विपद रोकथामका कार्यमा राज्य एक्लैले मात्रै नसक्ने भन्दै सम्बन्धित निकायहरूसँग समन्वय गरी राहत र उद्धार कार्यमा खटिनु आवश्यक रहेको बताउनुभयो। सचिव भट्टराईले सरकारले विपदबाट बच्न 3 चरणका तयारीहरू गरेको पनि जानकारी गराउनुभयो। गृह मन्त्रालय त्यति धेरै त्यसमा इन्भल्भ हुँदैन हुन्छ, तर मूल रेस्पोन्सिबिलिटी विकास साझेदार निकायहरूसँग, विकाससँग सम्बन्धित मन्त्रालयहरूसँग अथवा अरू हिसाबले यो जनचेतना निर्माण गर्नुपर्ने निकायहरू बढी त्यसमा संलग्न हुन्छ। त्यति प्राथमिक भूमिकामा गृह मन्त्रालय रहेन। विपदको तात्कालिक राहत, उद्धार, रेस्पोन्स भनौँ न देखि बाहेकको पछिल्लो दीर्घकालीन त्यसको पुनर्स्थापना, पुनः एकीकरण, पुनर्निर्माण लगायतका विषयहरूमा पनि गृह मन्त्रालयले धेरै। विपद व्यवस्थापन कार्यका लागि सरकारको तर्फबाट थप अनुसन्धान जारी गरी रोकथाममा लाग्नुपर्ने सचिव भट्टराईले बताउनुभयो। कृषि विज्ञहरूले नेपालमा उच्च स्तरको कृषि अनुसन्धान केन्द्र नभएसम्म कृषिमा प्रगति नहुने बताएका छन्। उनीहरूले देशमा एउटा कृषि केन्द्रको अति नै आवश्यक रहेको भन्दै विश्वमा कुनै पनि देशले उच्च स्तरको अनुसन्धान केन्द्र नबनाई कृषिमा क्रान्ति गर्न नसकेको प्रश्न पारेका छन्। जुन देशमा कृषि अनुसन्धानको उत्कृष्ट केन्द्र छ त्यो देशले कृषिमा तीव्र रूपमा फड्को मारिरहेको विज्ञहरूको भनाइ छ। नेपाल कृषि अनुसन्धान परिषद सेवानिवृत्त समाजको चौथो साधारण सभामा समाजका पूर्व कार्यकारी निर्देशक ध्रुव जोशीले उत्कृष्ट अनुसन्धान केन्द्र मार्फत वैज्ञानिकहरूले काम नगरेसम्म देशमा कृषिको विकास हुन नसक्ने तर्क गर्नु भएको छ कि देशमा एउटा कृषि अनुसन्धानको चाहिँ सेन्टर अफ एक्सलेन्स जस्तो एउटा इन्स्टिट्युसन हुनुपर्छ र त्यो नभएसम्म र त्यसले फङ्सन गर्न नपाएसम्म देशको कृषिको विकासमा चाहिँ नि हुनुपर्ने प्रगति चाहिँ आउनै सक्दैन। यो मेरो कन्फर्म एकदम फर्म विश्वास हो मेरो, र यो विश्वासलाई मैले आजसम्म पनि त्यही रूपमा देखिरहेको छु। उहाँले नेपाल कृषि अनुसन्धान परिषद नार्कमा भ्रष्टाचार व्याप्त भएको गुनासो गर्नु भएको छ। नार्कमा आर्थिक चलखेलका साथै सरुवा बढुवा र नियुक्तिमा पनि भ्रष्टाचार मौलाएको जोशीको आरोप थियो। अब सुरु कहाँबाट गरौँ भने नार्कको अवस्था यो किन भयो, यस्तो अवस्था अहिले आयो जुन अवस्थामा अहिले नार्क आयो र भोग्नु पर्यो, त्यसको मुख्य कारण हो हाम्रो नार्कमा व्यापक भ्रष्टाचार छ। अब भ्रष्टाचार भनेपछि तपाईँहरू अहिले छक्क पर्नुभयो होला यो के भनिरहेको छ यो भनेर, तर पनि म आई स्टिल स्ट्यान्ड फर्म अन द्याट आइडिया कि करप्सन इज ऱ्याम्पेन्ट इन नार्क। कार्यक्रममा समाजका अध्यक्ष डाक्टर आनन्द कुमार गौतमले नेपालमा कृषि अनुसन्धानको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। उहाँले यही अवस्था रहे नेपालको कृषि अनुसन्धान मर्न सक्ने चेतावनी दिनुभएको छ। रिसर्च कुन अवस्थामा गइरहेको छ, डाइब्याकको कुरा आयो। यो डाइब्याक मात्रै भइरहेछ कि निकट भविष्यमा डाइनी हुने हो। अर्को कुरो हामीले हामी त बाहिर थियौँ, बाहिर जागिर खान्थ्यौँ। सुरुमा जब स्थापना भयो मलाई धेरै प्रेसर गरेका साथीहरूले किन रिसर्चमा जानु पर्यो, रिसर्च यस्तो हुन्छ उस्तो हुन्छ। पहिलो इडी भएदेखि आजसम्म किन नार्क राम्रो भएन, उसलाई तान्यो, यो तान्यो, हामीले सङ्घर्ष गर्ने कति वर्षसम्म। नेपाल कृषि अनुसन्धान परिषद नार्क नीति नियमबाट सञ्चालन हुन नसकेको उहाँको जिकिर थियो।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारवालाहरूले सङ्घ संस्थाका गतिविधिलाई प्रभावकारी र प्रक्रिया सहजीकरणका लागि एकीकृत सामाजिक विकास ऐन ल्याउनु पर्नेमा जोड दिएका छन्। गैसस महासङ्घले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा सरकारवालाहरूले मुलुकको विकासमा योगदान पुर्याउँदै आएका अन्तर्राष्ट्रिय र राष्ट्रिय गैससहरूलाई काम गर्न सहज वातावरण बनाउने गरी एकीकृत ऐन बनाउनु पर्नेमा जोड दिएका हुन्। सृजनात्मक हिसाबले हामीले जुटाएर नेपालको विकासमा सामाजिक आर्थिक विकासमा सहयोग गर्न खोजेका छौँ, आएका छौँ। त्यो गर्नमा चाहिँ बाधा अडचनहरू आउन दिनु हुँदैन र सजिलो र सहज बनाउनुपर्छ। हाम्रो निवेदन अथवा रिक्वेस्ट र माग भनेको चाहिँ के भने हामीले धेरै केही पनि मागेका छैनौँ, रिक्वेस्ट गरेका छैनौँ। हामीले नेपालको सामाजिक आर्थिक विकासमा मानवीय सहायतामा नेपाललाई राम्रो बनाउने नेपाल सरकारले राखेको जुन लक्ष्य छ त्यसलाई पुरा गर्नमा चाहिँ हाम्रो योगदान पुर्याउने हाम्रो चाहना इच्छामा चाहिँ सजिलोसँग सहजसँग चाहिँ गर्न पाइयोस् भन्ने हाम्रो चाहना हो। गैर सरकारी संस्थाहरूको नेटवर्क AIN गैर सरकारी संस्था महासङ्घको अध्यक्ष रामप्रसाद सुवेदीले समाज कल्याण परिषदले गैर सरकारी संस्थाहरूसँग समन्वयकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले समाज कल्याण परिषदले गाउँघरमा स्थापना भएका विभिन्न क्लब तथा समूहहरूसँग नवीकरण लगायतका चर्को शुल्क लिने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। मेरो अनुरोध छ, किन खबरदारी हो, हामी चाहिँ सशस्त्र द्वन्द्व होइन हाम्रो यो है। अब त्यो एकाउन्टेबल बोलाउने कुरामा जति नागरिक समाज दह्रो भयो समाज कल्याण परिषद दह्रो हुन्छ भन्ने तपाईँहरूले विश्वास राख्नुहोला। र हामी कहिल्यै पनि समाज कल्याण परिषदलाई कमजोर बनाउन चाहन्नौँ। सशक्त र अलिकति बेजोड तरिकाको र हामीलाई अनुगमन भनौँ न त्यो अलिकति लाद्ने भन्दा पनि समन्वयकारी भूमिकाको हामी अपेक्षा गर्छौँ। समाज कल्याण परिषदका उपाध्यक्ष मनका भट्टराईले राजनीतिक अस्थिरताका कारण छिटो मन्त्री परिवर्तन भइरहँदा परिषदको काममा असर परेको उल्लेख गर्नुभयो। उहाँले सामाजिक सङ्घ संस्थाका परियोजना स्वीकृत नियमन लगायतका नीतिगत स्पष्टता हुनुपर्नेमा जोड दिनुभयो। देखि लिएर हजुरको स्थानीय सरकारको प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरूदेखि लिएर सम्पूर्णले चाहिँ यो सामाजिक विकास क्षेत्रमा सङ्घ संस्थाको भूमिका के र यिनीहरूले के समस्या समाधान गर्न आएका हुन् भन्ने कुरामा चाहिँ सबैजना सबै तहका प्रतिनिधिहरू चाहिँ क्लियर हुनु चाहिँ एकदमै आवश्यक छ। र त्यसका लागि चाहिँ एकीकृत सामाजिक विकास ऐन समाज कल्याण परिषदको नेतृत्वमा सबै मन्त्रालयको चाहिँ प्रतिनिधित्व रहने गरी समाज कल्याण परिषदको लिडरसिपमा दर्ता पनि समाज कल्याण परिषदमै हुने गरी नीतिगत स्पष्टताका साथ आयो भने चाहिँ यो कुरा धेरै हडल्सहरू 50 to 60% हडल्सहरू आफै क्लियर भएर जान्ने मैले बुझेको छु। यहाँहरूले पनि कार्यक्रममा सहभागीहरूले परियोजना सम्झौता, सामान्य सम्झौता र नवीकरणमा मन्त्रालय र परिषदले आवश्यक दुःख दिने गरेको भन्दै झन्झटिलो प्रक्रियालाई सहज बनाउनु पर्नेमा जोड दिनुभयो। ट्याक्सी, टिप्पर र ट्रक चालकहरू आन्दोलित भएका छन्। 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णयको विरुद्ध उनीहरू आन्दोलित बनेका छन्। यसमा पनि ट्याक्सी व्यवसायहरू रातो नम्बर प्लेट भएका निजी सवारी साधन निर्वाध रूपमा यात्रु बोक्दा आफूहरू थपमारमा परेको र देशमा नै बसेर केही गरी खान्छु भन्दा नै वातावरण नबनेको उनीहरूको गुनासो छ। हेरौँ यो रिपोर्ट। ट्याक्सी लगायतका अन्य सार्वजनिक र मालवाहक सवारी साधन यति बेला आन्दोलनमा उत्रिएका छन्। 20 वर्ष पुरानो गाडी हटाउने सरकारको निर्णय विरुद्ध उनीहरू आन्दोलनमा उत्रिएका हुन्। साथै रातो नम्बर प्लेट भएका निजी सवारी साधनले निर्वाध रूपमा यात्रु बोक्दा आफूहरू थप मारमा परेको ट्याक्सी चालकहरूको गुनासो छ। 20 वर्ष पुरानो गाडी हटाउने सरकारको निर्णय उपयुक्त भए पनि प्राय निम्न आय भएकाहरू यो पेसामा संलग्न छन्, जसले गर्दा अर्को सवारी साधन किन्न सक्ने सामर्थ्य नभएको उनीहरूको पीडा छ।
पार्किङको समस्या, ट्राफिकको ज्यादती, निजी सवारीले भाडाका यात्रु बोक्नु, साहुलाई बुझाउनु पर्ने दैनिक रकमको तनाव त एकातिर छँदैछ। यसै बेला सवारीको अवस्था नहेरी 20 वर्ष पुरानो गाडीलाई हटाउँदा लाखौंको रोजीरोटी खोसिने आशंकाले उनीहरू त्रसित छन्। सबभन्दा पहिला त यो पठाउले गरेर पठाउ त अब राज्यले गर्नुपर्ने त राम्रै हो, पब्लिकको लागि सर्भिस राम्रै हो, तर वैधानिकता दिएको भए राम्रो हुन्थ्यो। अहिलेको चाहिँ धेरै असर परिरहेछ ट्याक्सी व्यवसायलाई। सरकारको नियमअनुसारले अब 20 वर्षको विस्थापित गर्दाखेरि त्यसको चाहिँ खास गरी चाहिँ भन्नुपर्दा कुनै न सरकारले सहुलियत दिएको भए राम्रो हुन्थ्यो। अब यो 20 वर्ष विस्थापित गर्दाखेरि असर भनेको साहुलाई भन्दा पनि यो मध्यम वर्गहरूले दिए जसो व्यक्तिको भएको भएर त्यसले गर्दा चाहिँ असर हुन सम्भावना धेरै छ। साहुलाई अहिले दैनिक 2000 बुझाउनुपर्छ बिहानदेखि बेलुकासम्म। अब राज्यले त यो पठाउ भन्ने चिज हटाइदिए राम्रो। त्यही माथि अब एकदम ट्याक्सी व्यवसायको एकदम गाह्रो भइरहेछ। बिहानदेखि बुझ्ने भएको छैन, फेरि हामी पठाउ पनि धेरै चलाउँदैन, चलाउनु नै आउँदैन। चलाउनु नजान्ने मान्छेले त गाह्रो छ नि त। अहिले त धेरै पढे लेखेको मान्छेले अलिक उ गरेर भएको भए सजिलो हुन्थ्यो। हामी पठाउ चलाउनु जान्दैन, मोबाइल चलाउनु जान्दैन, त्यही भएर अनि हाम्रो पठाउ पनि चलाउँदैन, त्यही भएर बुझ्ने नि भएको छैन अहिलेसम्म। नचलाउनु त भन्न मिल्दैन, चलाउनु परिहाल्यो। अब चलिरहेको चिजलाई एक्कासी निकाल्नु भन्दा नि हाम्रो अलिकति गाह्रो, हामीलाई पनि गाह्रो हुन्छ र अब पब्लिकलाई नि गाह्रो हुन्छ, किनकि पब्लिकलाई नि अलिक सहज भएको छ धेरै नै। र त्यसलाई सिस्टम अनुसार यो अब पठाउहरूलाई चाहिँ बाइकहरूलाई सिस्टम अनुसार अब सिस्टममा केहरू नियमहरू हुन्छ, त्यो नियममा चाहिँ चलाइदिए नि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ हामीलाई। त्यो सरकारले बुझिदिनुपर्ने कुरा हो। यस्तो मार्ग त अब परि नै हाल्छ। मान्छेले अब 8-10 लाख रुपियाँ क्यास गरेर ट्याक्सी झिक्या हुन्छ, केही काम गर्छु, अब अरू रोजगार नभने एउटा ट्याक्सी झिकेर तपाईँको रोजगार गर्छु भन्ने मान्छेहरूको सोच धेरै नै हुन्छ। र अब त्यसमा तपाईँको 20 वर्ष पुरानो गाडीहरू काट्दाखेरि ती मान्छेलाई चाहिँ धेरै नै मार्कै पर्छ। प्रदूषण नियन्त्रण र बढ्दो सवारी चापलाई न्यूनीकरण गर्न पुरानो गाडी सञ्चालनमा रोक लगाउने निर्णय उचित भए पनि 20 वर्षभन्दा पनि सवारीको अवस्था हेरेर निर्णय परिमार्जन गर्नुपर्नेमा उनीहरूको जोड छ। पठाउ, टुटल लगायतका सवारी साधनलाई पूर्ण रूपमा वैधानिकता प्रदान गर्नु, रातो प्लेटमा यात्रु बोक्न रोक्नु, ट्याक्सी स्ट्यान्डको व्यवस्था र 20 वर्ष अवधि खारेज गर्नुपर्ने उनीहरूको माग छ। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा विक्रम साकीको साथमा विद्या तामाङको रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अन्तर्राष्ट्रिय स्तरमा ठूलो सम्भावना भएको पेशा चार्टर्ड अकाउन्टेन्ट रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्थाले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गभर्नर अधिकारीले विभिन्न संस्कृति र व्यावसायिक अभ्यासहरू बुझ्ने र विश्वव्यापी मानसिकताको विकास गर्ने ज्ञानलाई फराकिलो बनाउन मद्दत गर्ने बताउनुभयो। पछिल्लो समय प्रविधिको विकाससँगै चार्टर्ड अकाउन्टेन्टको काम महत्त्वपूर्ण हुँदै गएको उहाँको भनाइ थियो। Nature of business means that the chartered accountants are increasingly operating in an international context. It is equally important to seize this opportunity to broaden their horizon, understand different culture and business practices, and develop a global mindset. To all the participant panelists and paper presenter from Nepal and abroad, I want to convey a message that the future holds immense potential for our profession. गभर्नर अधिकारीले व्यावसायिक मर्यादाभित्र रहेर काम गर्न पनि चार्टर्ड अकाउन्टेन्ट्सहरूलाई आग्रह गर्नुभयो। चितवन राष्ट्रिय निकुञ्जले यही असार 16 गतेदेखि निकुञ्जमा हुँदै आएका व्यावसायिक जंगल सफारीमा रोक लगाएको छ। वर्षयामा निकुञ्जभित्रका कच्ची वनपथ बिग्रिने, जंगलमा भएका ससाना खोला खोल्सीमा भल बाढी आउने, रुख ढलेर बाटो अवरुद्ध हुने र मानवीय क्षति समेत हुन सक्ने भन्दै निकुञ्जले जंगल सफारीमा रोक लगाएको हो। यससँगै डुङ्गा सञ्चालन जस्ता पर्यटकीय गतिविधिमा समेत रोक लगाइएको निकुञ्ज प्रशासनले जारी गरेको सूचनामा उल्लेख छ। अर्को सूचना जारी नहुँदासम्मको लागि सफारीमा रोक लगाइएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार सफारीको लागि 65 जिपले अनुमति लिएका छन्। सौराबाट 32, कसराबाट 16 र मेघौलीबाट 9 जिपले अनुमति लिएको उहाँले जानकारी दिनुभएको छ। यस्तै उजौलीबाट 2, अमलटारीबाट 5 र माडीबाट एउटा जिपले निकुञ्जभित्र सफारीको लागि अनुमति लिएका छन्। डुङ्गा सञ्चालनका लागि 3 घाटमा
ठेक्का लागेको छ। राप्ती नदीमा रहेका 6 घाटमध्ये 3 घाटबाट मात्र डुङ्गा सफारी हुँदै आएको थियो। वर्षात सुरु भएसँगै निकुञ्ज र नदीमा हुने पर्यटकीय गतिविधिमा रोक लगाइएको छ। मध्यवर्ती सामुदायिक वनतर्फ हुने गतिविधिमा भने मध्यवर्ती व्यवस्थापन समितिले निर्णय गर्ने सूचना अधिकारी तिवारीले बताउनु भएको छ। यस क्षेत्रका सामुदायिक वनमा हात्ती सफारी र डुङ्गा सफारी हुँदै आएको छ। निकुञ्जमा हालसम्मकै बढी पर्यटक यस वर्ष छिरेका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। एसियाली विकास बैंक एडिबीले नेपाललाई 6.5 अर्ब ऋण दिने भएको छ। नेपालको आन्तरिक तथा बाह्य व्यापार सम्बन्धी नीतिगत सुधार योजना कार्यान्वयनमा खर्च गर्न एडिबीले 5 करोड अमेरिकी डलर अर्थात् 6 अर्ब 60 करोड रुपैयाँ ऋण स्वीकृत गरेको हो। अहिले नेपालको जीडीपीमा व्यापार र उद्योगको योगदान 14.1% रहेको छ। जीडीपीमा व्यापारको हिस्सा बढाउने लक्ष्यमा यो सहायता उपयोग गरिनेछ। व्यापार र उद्योग क्षेत्रको विकासले प्रतिस्पर्धा बढाउने र यसले समग्र मुलुकलाई आर्थिक वृद्धितर्फ लैजान मद्दत गर्नेछ। सुधारिएको व्यापार सहजीकरणले निर्यात बढाउन र नेपालको भुक्तानी सन्तुलनलाई सम्बोधन गर्न समेत मद्दत गर्ने समेत बताइएको छ। यो सहायताले भन्सार प्रशासनलाई डिजिटल प्रविधिमा लैजान समेत भूमिका खेल्ने बताइएको छ। सरकारले कार्यान्वयनमा ल्याएको भन्सार सुधार र आधुनिकीकरण योजना कार्यान्वयनमा यो ऋण उपयोग हुनेछ। भन्सार क्लियरेन्सलाई सहज बनाउन र भन्सार मूल्याङ्कन डाटाबेस स्थापना गर्न तथा निर्यातमा कागजको प्रयोग हटाउन समेत भूमिका खेल्ने एडिबीले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्समा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलन रोक्ने प्रयासमा प्रहरीले 150 जनालाई नियन्त्रणमा लिएको थियो। गत मंगलबार ट्राफिक जाँच भइरहेको स्थानमा कार नरोकेको भन्दै प्रहरीले कार चालक 17 वर्षीय युवक नहेल एमलाई गोली हानेको थियो। गृहमन्त्री गेराल्डा डारमनिनले प्रदर्शनकारीले देशभरका स्कुल, टाउन हल र प्रहरी स्टेसनलाई निशाना बनाएको जानकारी दिनुभएको छ। फ्रान्सका सञ्चार माध्यमका अनुसार प्रहरीले सुरुमा प्रहरीलाई कारले ठक्कर दिने उद्देश्यले नजिक आएपछि गोली चलाउनु परेको बताएको थियो। तर सो घटनाको भिडियोमा प्रहरीले गाडीको झ्यालबाट युवकलाई पिस्तोल ताक्दै नजिक गएको र गोली हानेको देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सो घटनाको भिडियो फुटेजको सत्यता पुष्टि गरेका छन्। राष्ट्रपति इमानुएल म्याक्रोनले प्रहरीले त्यसरी गोली चलाएको घटना माफीयोग्य नभएको प्रश्न पार्नु भएको छ। देशभर तनावको स्थिति सिर्जना भएपछि उहाँले मन्त्रीहरूको आपतकालीन बैठक समेत बोलाउनु भएको छ। प्रहरीको गोलीबाट मारिने युवक फ्रान्सिसी अल्जेरियाई मूलको परिवारका सदस्य हुन्। सन् 2017 देखि हालसम्म फ्रान्समा प्रहरीको गोलीबाट मारिनेहरू अधिकांश काला जातिका या अरब मुलुकका रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमको दाबी छ। गत वर्ष फ्रान्समा ट्राफिक नियम उल्लङ्घनको घटनामा प्रहरीले गरेको कारबाहीमा 13 जनाको मृत्यु भएको थियो। अब पालो खेल समाचारको। आईसीसी एक दिवसीय विश्वकप छनौटको सुपर 6 मा शेन विलियम्सको शतकसँगै घरेलु टोली जिम्बाब्वेले ओमान विरुद्ध 14 रनको रोमाञ्चक जित हात पारेको छ।
क्विन्स स्पोर्ट्स क्लबको मैदानमा भएको सुपर 6 को पहिलो खेलमा जिम्बाब्वेले ओमानलाई 14 रनले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 333 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 318 रन मात्र बनायो। ओमानका कशे प्रजापतिले 103, अक्युब इलियासले 45, आयान खानले 47 र मोहम्मद नदीम 30 रन बनाएर विजित रहे। जिम्बाब्वेका लागि वेसिङ मुजरुवानी र ट्रेन्डी चतराले 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 332 रन बनायो। जिम्बाब्वेका शेन विलियम्सले 142 रनको शतकीय इनिङ खेले। ओडिआई करियरको 8औं शतक विलियम्सले 81 बलमा पूरा गरेका हुन्। यस प्रतियोगिताको 5 खेलमा विलियम्सको यो तेस्रो शतक हो। कप्तान क्रेग इभानले 25, सिकन्दर राजाले 42, लियुको जोग्योनले अभिजित 43 रन बनाए। ओमानका फैज बाटुले 4 विकेट लिए। सुपर 6 को पहिलो खेलमा जित निकालेको जिम्बाब्वे शीर्ष स्थानमा रहेको छ। समूह चरणबाट ल्याएको 4 अतिरिक्त अङ्क सहित जिम्बाब्वे शीर्ष स्थानमा रहेको छ। पराजित ओमान अङ्कविहीन रहँदै पुछारमा रहेको छ। ओमानको विश्वकपमा छनौट हुने सम्भावना कमजोर बनेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज असार 15 गते राष्ट्रिय धान दिवस। प्रत्येक वर्ष झैं यसपालि पनि मानो रोपेर मोरे उब्जाउने विश्वासको साथ धान रोपाई गरी दही चिउरा खाएर मनाइँदै। कोशी प्रदेशमा मतदान रोकेर सरकार जोगाउने अन्तिम प्रयास। 30 मिनेटका लागि स्थगित प्रदेशसभा बैठक बस्दै नबसी आज बिहान 11 बजेका लागि सारियो। हावादारी विकासका योजना र अनुत्पादक क्षेत्रमा गरिने लगानी नै विकासको मुख्य बाधक। महत्त्वकांक्षी विकासका योजनाहरू अलपत्र, नेताहरूको ध्यान कमिसनमा। प्रचण्ड सरकारले सार्वजनिक गर्यो 6 महिने कार्यकालको उपलब्धि। अर्थतन्त्रको पुनरुत्थान गरेको दावी। भ्रष्टाचार नियन्त्रण र राज्यका सबै तहमा सुशासन प्रवर्धन गरेको भनाई। सरकारप्रति संसदको विश्वास कमजोर बन्दै विपक्षीहरूको दायरा फराकिलो बनेसँगै प्रचण्ड नेतृत्वको सरकार जुनसुकै बेला पनि अल्पमतमा पर्न सक्ने खतरा। फ्रान्समा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लियो। राष्ट्रपति म्याक्रोनले बोलाए मन्त्रीहरूको आपतकालीन बैठक। र आइसिसी 1 दिवसीय विश्वकप छनौटको सुपर 6 मा घरेलु टोली जिम्बाब्वेको रोमाञ्चक जित। कडा चुनौतीका बावजुद ओमान 14 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।